अन्त अब के भने अब आशय नभई नहुने गुरुङको अब के भने बरु यस्तो बन्दमा के भने दुःख यही आशयहरू दुःख पाउनु भयो यो बन्दमा के भने अब स्थिति अब यस्तै यस्तै पऱ्यो तल अब घरमै लकडाउन भन्ने बेलामा अब भेला नभई नहुने स्थिति आइगयो सतमै अब सबैलाई राम्रो होस् कष्टहरू नलाओस् अब राम्रो राम्रो होस् अब जाने मान्छे गए नि अब अरूलाई सबैलाई राम्रो होस् आशीर्वाद उसले पोमेन अहिले त्यहाँबाट स्याइसिएर